घटना जसरी घटेको छ आजको दुई हस्पिटलमा भएको यो घटना कैदीलाई जबर मारेर हस्पिटलमा ल्याएर आँखा साका निकालियो भन्ने यो घटना तपाईँले सरसरी निहाल्दाखेरि यसको समीक्षा के गर्नुहुन्छ सर कस्तो घटना र त्यो घटना त के देखिन्छ भने यो जुन मृतक हो मृतक चाहिँ ज्यान मुद्दामा सजाय पाएको हो सजाय पाएर अहिले के भने भद्रगोल जेलमा सेन्ट्रल जेलसँगै रहेको भद्रगोल जेलमा थुनुवा जीवन के भने बिताइरहेको र उसको अब जेल जीवन अथवा कैद भुक्तान गर्न पनि धेरै दिन बाँकी रहेको थिएन एउटा के भने कुटपिट भयो भने पनि जेलभित्र गरियो मर्न लागेपछि अस्पताल ल्याइयो भन्ने कुरा आएको छ अर्को अस्पतालले पनि के भने त्यसमै त्यस्तो किसिमको केही गरियो कि उनको छोरीले त किडनी पनि निकाले यस्ता कुराहरू पनि उसले गरेकी छन् यदि यो कुटपिट नै के भनेदेखि भएको हो भने त्यो के भने जेलभित्रै हो जेलभित्रकै आन्तरिक प्रशासनले गर्यो र त्यो के भने जब मर्न लाग्यो भनिसकेपछि अस्पताल ल्याएको हुन सक्ने सम्भावना एउटा छ अस्पतालमा ल्याइसकेपछि त्यही अस्पतालमै कुटपिट गरियो उसका आँखा निकालिए किडनी निकाले भन्ने चाहिँ वीर हस्पिटल जस्तो एउटा के भने रिकुटेर अस्पताल जहाँ के भनेदेखि आम नेपाली खास गरेर के भने आम नेपाली जनताले त्यो के भने अस्पतालमाथि एउटा के भने विश्वास गर्छ अब हेर्नुहोस् पहिलो कुरो त उनको के भनेदेखि पिताजीको मृत्यु भएको छ ऊ सबभन्दा के भने पीडित व्यक्ति हुन् र त्यस्तो पीडित व्यक्तिले आफ्नो मरेको पिताजीलाई म हेर्न जान्छु के भएको भनेर उसले सोध्नु एउटा स्वाभाविक कुरा हो त्यस्तो स्थितिमा त मैले युट्युबमा पनि देखेँ उनले के भने एउटा के भने कुइनोमा घाउ लागेको चोट लागेको अपरेसनै गर्नुपर्ने स्थिति भएको भनेर उनले के भने भनिरहेको स्थिति छ तर योभन्दा प्रहरीको धेरै धेरै ज्यादै हो एउटा स्वयं व्यक्ति जसको बाउ मरेको छ पिताजी मरेको छ ऊ शोकमा छ र यथार्थ कुरा के हो भनेर जान्न चाहन्छ त्यस्तो मान्छेलाई कुट्ने भने त त्यो प्रहरी भनेको पशु हो त्यस्तो पशु व्यवहार गर्नुहुन्छ तर मान्छेको के भने जिउँदो मान्छेका अङ्गै निकालेर अर्कोलाई दिने त्यो हदसम्म चाहिँ गरे जस्तो मलाई लाग्दैन वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्की सरलाई कार्यक्रममा हार्दिक स्वागत छ धन्यवाद अब एउटा सामाजिक कुरीति भनौँ अथवा एउटा घटना जसरी घटेको छ आजको वीर हस्पिटलमा भएको यो घटना कैदीलाई जबर मारेर हस्पिटलमा ल्याएर आँखा साका निकालियो भन्ने यो घटना तपाईँले सरसरी निहाल्दाखेरि यसको समीक्षा के गर्नुहुन्छ सर कस्तो घटना हो यो अब यो जुन घटनाको विषयमा मैले पनि यो युट्युबहरूबाट त्यो जुन मृतकको के भनेदेखि जुन छोरीले भनेको कुराहरूबाट केही मैले के नै जानकारी के नै पाएँ र त्यो घटना त के देखिन्छ भने यो जुन मृतक हो मृतक चाहिँ ज्यान मुद्दामा सजाय पाएको हो सजाय पाएर अहिले के भने भद्रगोल जेलमा सेन्ट्रल जेलसँगै रहेको भद्रगोल जेलमा थुनुवा जीवन के भने बिताइरहेको र उसको अब जेल जीवन अथवा कैद भुक्तान गर्न पनि धेरै दिन के भनेदेखि बाँकी के रहेको थिएन र यसरी यस्तो किसिमको के भने छुट्न लागेको जो मान्छे छ त्यसले उसलाई चाहिँ के भनेदेखि कुटपिट गरेर अथवा के भने आँखासम्म निकालेर वीर अस्पतालमा के भने ल्याइयो ल्याउँदाखेरि चाहिँ एउटा कोरोना भएको के भने भानाबाजीमा ल्याइयो तिनै के भनेदेखि मेरो के भनेदेखि बुबाको के भने मृत्यु भयो र मेरो बुबाको स्वाभाविक के भने मृत्यु होइन यो चाहिँ के भने कर्तव्य गरेर मारियो भन्ने किसिमको उनको छोरीको भनाइ के भनेदेखि रहेको छ अब यो घटनामा चाहिँ यो जेलभित्र हुने यस्ता किसिमका जो अपराधहरूमा चाहिँ के चाहिँ हुन्छ भने जुन बन्दी के भनेदेखि गृहमा रहेका के भनेदेखि बन्दीहरू हुन्छन् त्यो बन्दीहरूलाई हेर विचार गर्न व्यवस्थापन गर्नको लागि बन्दीहरू नै त्यहाँभित्र रहेका बन्दीहरू मध्येबाटै के भनेदेखि त्यहाँको एउटा व्यवस्थापकहरू पनि रहेका हुन्छन् र ती व्यवस्थापकहरूको चाहिँले के भनेदेखि बन्दीहरूलाई गर्ने अत्याचार अथवा के भने उनीहरूलाई कुटपिट गर्ने मारपिट गर्ने यस्ता कुराहरू पनि गर्ने भन्ने कुराको पनि सुनिन्छ र उनीहरूले चाहिँ त्यहाँ भएका जुन बन्दीहरू छन् उनीहरूलाई के भने आफ्नो काबुमा के भने राख्ने आफूले भनेअनुसारको उनीहरूलाई चल्न लगाउने त्यो गरेनन् भने उनीहरूले के भने निर्ममतापूर्वक कुटपिट गर्ने कैयौँ यसरी के भने कुटपिट गर्दाखेरि मान्छे के भने अङ्गभङ्ग पनि हुने कोही मान्छे के भने मर्न सक्ने मर्नेसम्मका घटनाहरू पनि नभएका के भने होइनन् अब यो घटनामा वास्तविक के हो अहिले के भनेको छोरीले त के भने मेरो पिताजीलाई
कुटपिट गरेरै के नै शक्त घाइते बनाएरै के नै मारे के नै मार्ने के नै स्थितिमा पुर्याएर त्यसपछि अस्त्र ल्याएको भन्ने उनको भनाइ छ। अब जहाँसम्म यो भनाइ चाहिँ कति के नै सत्य हो भन्ने कुरो चाहिँ त्यो चाहिँ अब अहिले त मृतकको लास अहिले वीर अस्पतालमा छ होइन। अब यो प्रश्न उठिसकेपछि त्यसको त पोस्टमार्टम हुन्छ। पोस्टमार्टम हुँदाखेरि कोरोना लागेको कारणले अथवा अन्य कुनै रोगको कारणले मृत्यु भएको हो कि अथवा उनलाई के भने कुटपिट गरेर मारेको हो, सख्त घाइते बनाएर के भनेदेखि मर्ने अवस्थामा मरणसन्न अवस्थामा पुगेको अवस्थामा अस्पतालमा ल्याइसकेपछि के भने उनको मृत्यु भएको हो भन्ने कुरो चाहिँ यो कुरा कहाँबाट पत्ता लाग्छ? पहिलो कुरो त यसको त पोस्टमार्टम हो। मृतकको लासको प्रकृति हेर्दा फेरि त्यहाँ आँखा पनि निकालिएको जस्तो अथवा रेटिएको जस्तो त्यस्तो देखिन्छ सर, कुटपिटै गरे जस्तो अथवा त्यो एकदमै कुरा आइरहेछ भने यो त के नै कुटपिट भयो भने पनि जेलभित्र गरियो, मर्न लागेपछि अस्पताल ल्याइयो भन्ने कुरा आएको छ। अर्को अस्पतालले पनि के भने त्यसमै त्यस्तो किसिमको केही गरियो कि उनको छोरीले त किडनी पनि निकाले यस्ता कुराहरू पनि उनले गरेकी छन्। तर यो चाहिँ के भने कुनै पनि घटनाहरूलाई अतिरञ्जित गरेर वास्तविकतातिर त्योभन्दा बढी के भन्दा होल्ला पनि गर्नु उपयुक्त पनि हुँदैन होइन, मान हुँदैन। जस्तो यहाँ त मलाई त के लाग्छ भने यदि यो कुटपिट नै के भनेदेखि भएको हो भने त्यो के भने जेलभित्रै हो, जेलभित्रकै आन्तरिक प्रशासनले गर्यो र त्यो के भने जब मर लाग्यो भनिसकेपछि अस्पताल ल्याएको हुनसक्ने सम्भावना एउटा छ। र अस्पतालमा ल्याइसकेपछि चाहिँ अस्पतालमै कुटपिट गरियो, उसका आँखा निकालिए, किडनी निकालिए भन्ने चाहिँ वीर हस्पिटल जस्तो एउटा के भने रिपुटेड अस्पताल जहाँ के भनेदेखि आम नेपाली खास गरेर के भने आम नेपाली जनताले त्यो के भने अस्पतालमाथि एउटा के भने विश्वास गर्छन् र त्यहाँ के भने साना तिना त्रुटिहरू के भनेदेखि नहुने कुरा नै हुन्छन्। तर अस्पतालमै कुटपिट गर्यो, आँखा निकाल्यो, लास हेर्दा त आँखै निकाल्यो होइन, त्यो हुँदाखेरि त्यो अस्पतालमा भएको त्यो घटना होइन। त्यो घटना भएको यदि थियो भने यदि के भने आँखै निक्लिने गरेर कुटपिट गरेको थियो, शरीरमा चोट पक्रियो भने त्यो सम्भावना कहाँ हो भने जेलभित्रै हुनेसम्म पनि सम्भावना हो। अब त्यो कहाँ चोट लाग्यो के नै त्यो चाहिँ के कारणले त्यो मृतकको मृत्यु भयो त उनको छोरीले आरोप लाए जस्तो त्यहाँ जेलभित्र कुटपिट गरेर मरेको हो कि होइन, कि कुनै रोग लागेर मरेको हो कि भन्ने कुरो चाहिँ यो जुन पोस्टमार्टम रिपोर्ट हुँदाखेरि के कारणले मृत्यु भयो त्यो प्रष्ट रूपमा के देख्छ। होइन फेरि बिरामी हुँदाखेरि तपाईँको बिरामी हस्पिटल लिएर जाँदाखेरि के अरे नमस्कार गरेर सबैसँग गा भन्ने जस्तो नि कुरा चलेको थियो त फेरि कुटपिट नगरेको यस्तो हुन्छ। त्यस्तो स्थिति के हुन्छ भने अस्पतालबाट के भनेदेखि लिएर आउँदाखेरि कुटपिट गरिसकेपछि पनि त नमस्कार त गर्न सक्छ नि नमरेको स्थितिमा होइन। अब त्यसपछि सख्त कुटपिट गरेको त्यसपछि के भने अस्पतालमा आइसकेपछि उपचारको क्रममा के नै मरेको पनि के नै हुनसक्छ। अब त्यो के भनेदेखि वास्तविक त्यो त कहीँ छोपेर छोपिँदैन, यो के भनेदेखि लुकेर के भनेदेखि लुक्ने कुरा होइन। यदि यस्तो किसिमको के भने बन्दीलाई त्यहाँभित्रकै जेल प्रशासनले अथवा के भने जेल हेर्ने त्यहाँको के भने प्रहरी प्रशासनले उनीहरूको जिम्मा नै छ। त्यहाँ त के भने त्यो बन्दी भनेको त अहिले नेपाल सरकारको के भने कस्टोडियोमा सुरक्षामा रहेको के भने व्यक्ति हो र त्यो व्यक्तिको मृत्यु कसरी भयो भन्ने कुरा त्यसको जिम्मेवारी कसले लिनुपर्छ? जेलभित्रको प्रशासनले लिनुपर्छ, त्यहाँ भएको के भने जेललाई हेर्ने के भनेदेखि प्रहरी प्रशासन र त्यहाँको के भने जेल जेलका के भने अधिकृतहरू हुन्छन् उनीहरूले त्यसलाई के भनेदेखि हेर्नुपर्ने हुन्छ। यदि त्यो के भने मृतकलाई चाहिँ कुटपिट गरेर को कारणले उसको मृत्यु भएको छ भने त्यसलाई अराउने उसलाई कुटपिट गर्ने जति व्यक्तिहरू के भने संलग्न छन् अथवा अझ के भने प्रहरी पनि संलग्न छन् भने ती सबै के भनेदेखि ज्यान मुद्दामा फस्ने सम्भावना रहन्छ र उनीहरूले यसरी ज्यान मारेकोमा उनीहरूलाई जन्मकैसम्म 25 वर्षसम्म कैद हुनसक्छ। त्यस कारण यो विवाद चाहिँ जुन कैदी मरेको झन्ने भन्ने जुन विवाद छ त्यो मरेको विवाद चाहिँ एउटा सेन्सिटिभ त्यो नि विवाद हो, संवेदनशील कुरा हो। यस्तो इस्युहरू जब उठिसकेपछि चाहिँ सरकारले उसको परिवारलाई पनि यसको यथोचित भएको कुरा के हो भन्ने विश्वासजनक कुराहरू के नै एउटा के भनेदेखि बरु एउटा के भने त्यहाँको एउटा जाँचबुझ टोली नै के भने गठन गरेर त्यो मान्छेको मृत्यु के भएर हुन भयो भन्ने गरेर के भनेदेखि यसको के भनेदेखि वास्तविकता के हो त्यो के भने जनसमक्ष ल्याउनुपर्छ। अब घटना अझै पनि रहस्यमय छ सर, अब हस्पिटलभित्रै त्यस्ता अप्राकृतिक खालका काम भएका रहेछन् भने
प्रमाणको लागि के हुनसक्छ अथवा सिसिटिभी क्यामेराहरू त्यस्ता केहीबाट त्यही देख्न सकिन्छ? अब मलाई त्यही पहिलो के भने सरस्वती अस्पतालभित्रै त्यस्तो भयो भन्ने कुरा चाहिँ मलाई त्यस्तो विश्वास लाग्छ। अस्पतालमै सिसिटिभी क्यामेरा रहेछ भने कुनै अप्राकृतिक कामहरू भइरहेका छन् कि? तर यसको मतलब यो होइन कि अस्पतालमा सबै राम्रा कुरा हुन्छन् मध्ये होइन, कहिलेकाहीँ यस्ता गर्ने घटनाहरू पनि घट्छन्। यदि घटेको छ भने त त्यहाँ सिसी क्यामेरा छ, त्यो जुन ठाउँमा राखेको त्यो बन्दीलाई के भनेदेखि जुन जेलबाट ल्याउँदा त बन्दी एक्लै हुँदैन नि, बन्दीमा पनि सिसी क्यामेरा हुन सक्छ होइन। होइन, जेलभित्र के अरे त्यहाँ के भने अस्पतालभित्रमा त्यहाँ त के भनेदेखि प्रहरीले के भनेदेखि त्यो ड्युटी गरेर उसलाई सुरक्षा दिएर बसेको हुन्छ, प्रहरीलाई के अरे त्यो थाहा जानकारी हुन्छ सबै कुरा हुनाले त्यो कुरा त के अरे ढाँटेर के अरे ढाँट्न सक्ने अवस्था हुँदैन। भएको हुनाले त यदि कसैको कारणले उसको ज्यान गएको छ भने त त्यो मान्छे सजायको भागी हुनुपर्छ, भागी के भने हुन्छ। तर के भने अहिले उनको परिवार छोरी जसरी उनले अभिव्यक्ति गरेका छन् उनले भनेका कुरा सबै सही नहुन पनि सक्छ। कहिलेकाहीँ त आफ्नो आफन्त जन मान्छेको ज्यान गुमेको छ होइन, गुम्दाखेरि सुनाउने मान्छेले विभिन्न कुराहरू सुनाउँछन्, हुँदाखेरि उनलाई के भने त्यो दुःख लाग्नु अथवा उनलाई के भने मेरो के भने पिताजीलाई यिनीहरूले कुटपिटे गरेर के भने मारेको भन्ने किसिमको लाग्नु, कहिलेकाहीँ त्यो शङ्का गर्नुलाई त्यसलाई के भनेदेखि स्वाभाविक मान्नुपर्छ। तर यो कुरा जब के भने यस्तो एउटा जुन इस्यु बनिसकेपछि चाहिँ सरकारले सम्बन्धित निकायहरूले चाहिँ यसको भएको असली कारण के हो त्यो के भने सार्वजनिक गर्नुपर्छ। यदि त्यहाँ कसैको कुटपिटो कारण चाहे के भने जेल प्रशासनले होस् चाहे प्रहरीले होस् चाहे अरा के अरेदेखि अस्पताललाई होस् त्यसको कसैको कारणले उसको ज्यान गएको छैन अथवा उपचार गर्दाखेरि पनि लापरवाही गरेर के भनेदेखि उसको मृत्यु भएको छ भने तिनीहरूलाई सम्बन्धित कानुन अनुसार कारवाही के नै गर्नुपर्छ। अब छोरीको के आरोप छ भने मलाई प्रहरीले बुवालाई हेर्न जान दिएन अथवा कुटपिट गर्यो त्यही भएर म अहिले यो स्ट्रेचरको सहारा यहाँ बसिरहेको छु भनेर भनेपछि अथवा प्रहरीले उनलाई कुटपिट गरे भन्ने आरोप लागेको छ नि सर। अब हेर्नुहोस्, पहिलो कुरो त उनको के भनेदेखि पिताजीको मृत्यु भएको छ, ऊ सबभन्दा के भने पीडित व्यक्ति हुन् र त्यस्तो पीडित व्यक्तिले आफ्नो मरेको पिताजीलाई म हेर्न जान्छु के भएको भनेर उसले सोध्नु एउटा स्वाभाविक कुरा हो। त्यस्तो स्थितिमा त मैले युट्युबमा पनि देखेँ उनले के भने एउटा के भने कुइनोमा घाउ लागेको चोट लागेको अपरेसनै गर्नुपर्ने स्थिति भएको भनेर उनले के भने भनिरहेको स्थिति छ। तर योभन्दा प्रहरीको धेरै के अरे ज्यादती हो। एउटा स्वयं व्यक्ति जसको बाउ मरेको छ, पिताजी मरेको छ, ऊ शोकमा छ र यथार्थ कुरा के हो भनेर जान्न चाहन्छ, त्यस्तो मान्छेलाई कुट्ने भने त त्यो प्रहरी भनेको पशु हो, त्यस्तो पशु व्यवहार गर्नुहुन्छ। हुन त उनले पनि के भने त्यहाँ के भने त्यहाँको सम्बन्धमा कुनै अभद्र व्यवहार गरेको थियो भन्ने त्यही तरिकाले मान्छेलाई के भने नियन्त्रण गर्न सकिन्छ, सम्झाउन सकिन्छ। तर के भने हातै भाँचिने गरेर कुटपिट गर्ने, हातै भाँचिन खोज्ने कुरा त त्यो प्रहरीको त्यो भने बाट हुनुपर्ने व्यवहार नै अमानवीय हो। कुनै प्रहरीले त्यस्तो काम गरेको छ भने प्रहरी प्रशासनले पनि त्यस्ता के भने प्रहरीहरूलाई कारवाहीको दायरामा, विभागीय कारवाहीको दायरामा ल्याउनुपर्छ। अब विगतका केही परिणाम हेर्दाखेरि अस्पतालले पनि निकै नै लापरवाही गरेको अथवा कसैको किड्नी निकालेको भन्ने कुरा हामीले भारतका अस्पतालदेखि लिएर संसारका केही केही अस्पतालमा हामी यस्ता अप्राकृतिक खालका घटना घटेको देखिन्छ। अब नेपालकै परिवेशलाई हेर्दाखेरि वीर हस्पिटल जस्तो एउटा लामो इतिहास बोकेको त्यो हस्पिटलबाट यस्ता किसिमका क्रियाकलाप होला भनेर पत्याउन सक्ने आधार छ र सर? अब हेर्नुहोस्, यो त्यही कस्तो छ भने भारत त एउटा के अरे विशाल जनसङ्ख्या भएको, त्यहाँ राम्रा कुराहरू पर्छन्, विकृति पनि चरम सीमामा छन्। त्यहाँ चाहिँ कैयौँ के भने बिरामीहरूलाई मारिदिने होइन, जो मार्न चाहन्छ त्योलाई प्रयोग गरेर मारिदिने पनि, अनि त्यसपछि उसका शरीरका अङ्गहरू निकाल्ने पनि यस्ता छन्। तर के भने नेपालीहरू त्यो हदसम्म गिरिसकेको अवस्था चाहिँ छ जस्तो मलाई के भने लाग्दैन। र अहिलेसम्म नेपालीहरूले के भने यो के भने अस्पतालको के भने व्यावसायिकमा के भने स्वास्थ्यको व्यवसाय पनि विभिन्न किसिमका गलत कामहरू गर्ने गरेका छन्। तर मान्छेको के भने जिउँदो मान्छेका अङ्गै निकालेर अर्कोलाई दिने त्यो हदसम्म चाहिँ गरे जस्तो मलाई लाग्दैन। अन्तिममा के भन्न चाहनुहुन्छ सर, यो घटना को सत्य तथ्य बाहिर आउनको लागि अस्पतालले कस्तो भूमिका खेल्न सक्छ अथवा अस्पतालले कसरी आश्वासन दिन सक्छ? अब यसमा यो कुरो त मूल कुरा यही के भने बन्दी हुन्, यो नेपाल सरकारको के भनेदेखि सुरक्षामा रहेका कुनै व्यक्ति हुन्, नागरिकको जीव धनको चाहे के भनेदेखि बाहिर रहेको होस् चाहे के भने जेलभित्र रहेको होस् अझ जेलभित्रको त बढी के भनेदेखि सरकार त्यसको लागि जिम्मेवारी हुन्छ। भएको हुनाले यो के भनेदेखि जुन बन्दीको जुन मृत्यु भएको छ त्यो मृत्यु भएको के अरे कारण के हो त्यो सरकारले बताउनुपर्छ।
त्यस्तो किसिमको कुनदेखि तथ्य सत्य ल्याउनु पर्छ। यदि के हो भने कुटपिटको कारणले पनि मरेको रहेछ भने त्यो कुटपिट गर्ने मान्छेलाई चाहे जेल प्रशासन भित्र हुन् चाहे प्रहरी हुन् त्यहाँलाई कारवाहीको दायरामा ल्याउनु आजीवन जेल सजाय हुन्छ नि सन्मा कैद। अब दोस्रो भनेको के हो भने अहिले अस्पतालले हेलचेक्राइ गरेको कारणले मरेको रहेछ भने उनको मृत्यु भएको रहेछ भने अस्पतालमा हेलचेक्राइ गर्ने डक्टर अथवा कसको त्यहाँ भूमिका छ उनीहरूलाई पनि कानुन भन्यो कारवाहीको दायरामा ल्याउनु पर्छ।